हरि ओम, नमस्ते। हिजो अस्तिको बसाइमा झैँ आज पनि हामी यो व्याकरण अध्ययनको बसाइमा जोडिएका छौँ। हामीहरू कार्यक्षेत्रमा खटिसकेका छौँ। संज्ञा प्रकरणमा हामीले नामहरू राख्ने काम गऱ्यौँ भने अब हामी काम गर्ने क्षेत्रमा युद्धको मैदानमा खटिएका छौँ। शब्द निर्माण गर्ने यो महान अभियानमा हामी छौँ, जोडिएका छौँ। हामी त्यही महान अभियान अन्तर्गत पञ्चसन्धिको अध्ययन गर्दैछौँ। 5वटा सन्धिका बारेमा अध्ययन गर्दैछौँ र त्यही 5 सन्धिहरूमध्ये सबैभन्दा पहिलो सन्धि अच सन्धि अन्तर्गत हामी इको यणची भन्ने सूत्रको अध्ययन गरिरहेका छौँ। इको यणची भन्ने सूत्रले यण आदेश गर्दछ। यही क्रममा हिजो अस्तिको एपिसोडमा हामीले शुद्धिउपास्य कसरी सिद्ध गर्ने, शुद्धिउपास्यका 2टा रूपहरू र शुद्धिउपास्य जस्तै सिद्ध हुने अन्य केही उदाहरणहरूको चर्चा परिचर्चा गऱ्यौँ। त्यसैगरी आज हामी शुद्धिउपास्य जस्तै इक भनेका इ उ रिल्द्री मध्ये इको हामीले काम सक्यौँ भने आज हामी उको सुरु गर्छौँ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ मध्वरी। मध्वरी भनेको मधु नाम गरेको दैत्यको अरि भनेको शत्रु, मधोह अरि गर्दाखेरि यो समास भएर मध्वरी बन्दछ। त्यसकारण यो समस्त शब्द हो। यसको सबैभन्दा पहिला हामीले सन्धि विच्छेद गरौँ। मध्वरी यसको चाहिँ सन्धि विच्छेद गरौँ। सन्धि विच्छेद गर्दा मधु अरिही तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। हुन त यो अरिहीमा विसर्ग पहिला सन्धि भइसकेपछि बल्ल सु आदि प्रत्यय लागेर अरिही विसर्ग हुने हो, तर सजिलोको लागि मैले यहाँ पहिले विसर्ग दिएको छु र सबैभन्दा पहिला सबै प्रक्रिया हामीले पुरा गर्नुपर्छ। परसन्निकर संहिता भन्ने हामीले संज्ञा प्रकरणमा पढेको जुन सूत्र थियो त्यसले मधु अरिलाई संहिता संज्ञा हुन्छ। त्यसपछि हामी जान्छौँ इको यणची भन्ने सूत्रमा। इको यणचीले मधु अरिमा यण पायो। यण भनेका य व र ल, इकका स्थानमा भने मधुको इकार, मधुको उकार एउटा मात्रै इक छ त्यहाँ, मधुको उकार। त्यसको ठाउँमा यण भनेका य र ल सबै पायो। जस्तो शुद्धिउपास्यमा तस्मिन् नीति निर्दिष्टे पूर्वस्य पनि सूत्र चाहिएको थियो, किनभने सुको उकार धिको इकार 2टा थिए त्यहाँ। कुनमा गर्ने, अगाडिको गर्ने कि पछाडिको गर्ने भन्ने समस्या थियो। तर यहाँ त इकका स्थानमा गर्ने भनेपछि एउटै इक छ, मधुको उकार मात्रै छ। त्यसकारण यो प्रयोगमा तस्मिन् नीति निर्दिष्टे पूर्वस्य भन्ने सूत्र नलगाए पनि हुन्छ। त्यो सूत्रको यहाँ आवश्यक छैन, किन एउटा मात्रै छ। देवदत्तस्य एक पुत्र स एव ज्येष्ठ स एव कनिष्ठ। देवदत्त नाम गरेका कोही व्यक्ति रहेछन्। तिम्रो जेठो छोरो कहाँ छ भने नि एउटै छोरो छ, जम्मा एउटा छोरो छ। जेठो पनि त्यही, माइलो पनि त्यही, कान्छो पनि त्यही, जे अन्तरे जन्तरे लखन्तरे जे भने पनि त्यही एउटै छोरो भने जस्तो यहाँ हामीले इक आदेश गर्नु छ। इकका स्थानमा यण आदेश गर्नु छ। यण आदेश गर्दा इक भने त यहाँ एउटा मात्रै छ। मको अकार त इकमा पर्दैन, इ उ रिल्द्री पर्छ इकमा। त्यसकारण धुको उकारमै हुने भएको हुनाले तस्मिन् नीति निर्दिष्टे पूर्वस्य यहाँ चाहिएन। नचाहिएपछि अब मधुको उकारका स्थानमा तपाईहरुले त मध उ गरेर त्यहाँ उ देख्न सक्नुहुन्छ, उलाई छुट्याइदिएको सजिलो होस् भनेर। त्यो उकारका स्थानमा इको यणचीले यण भनेका य व र ल सबै पायो। पाएमा एकका स्थानमा 4वटा आदेश पायो। के गर्ने भनेर हामीले हिजो पनि पढेका थियौँ। त्यो सब अगाडिको सूत्र हेर्न सक्नुहुन्छ। स्थानेन्तरतम। स्थानेन्तरतम भन्ने सूत्रको सहयोगमा प्रसङ्गे सति सदृशतम आदेश स्यात् भन्छ उसले। एक स्थानीका स्थानमा धेरै आदेश प्राप्त भयो भने स्थान अर्थ गुण प्रमाणका आधारमा जुन ठिक छ त्यो चाहिँ गर्नु भनेको छ। हामीले हिजो र अस्तिको एपिसोडमै पढ्यौँ स्थान अर्थ गुण प्रमाण भने के हुन्, त्यसका उदाहरणसहित हामीले हेरिसक्यौँ। भने स्थानका आधारमा गरौँ भने इ उ रिल्द्रीका स्थानमा अब य व र ल आदेश गर्नु छ, जुन हामीले हिजो पनि देखाएका थियौँ। य व र ल मध्ये कुन चाहिँ कोसँग मिल्छ भनेर हिजो देखाएका थियौँ। हो यहाँ मधुको उकारको स्थान हो ओष्ठ स्थान, शुद्ध ओष्ठ स्थान हो। अनि य व र लमा यको तालु स्थान, वको ओकार छ दन्तोष्ठम, अनि रको ऋतु रसायन मूर्धा स्थान, लको दन्त स्थान, शुद्ध ओष्ठ स्थानले तुल्य भएको त य व र लमा कुनै छैन। नभएपछि अब कुन आदेश गर्ने त भन्दाखेरि त्यस्तै सदृशतम भने हुनाले यसो मिल्दोजुल्दो चाहिँ आदेश गर्ने भन्दाखेरि ओकारको ओष्ठ पनि हो र दन्त पनि स्थान हो। ओष्ठ केही धर्म चाहिँ मिलेको हुनाले मधुका उकारका स्थानमा स्थानेन्तरतम सूत्रको सहयोगमा इको यणचीले व आदेश हुन्छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। उकारका स्थानमा अब व भयो, मध व अरि भयो। अब यहाँ पनि के गर्ने भयो भन्दाखेरि जसरी शुद्ध य उपास्यमा चाहिँ धको दुत्तो गरिएको थियो विकल्पले, त्यसैगरी अनचिच भन्ने सूत्रले अचदेखि पर रहेको यरको दुत्तो होस्, तर अच पर छ भने नहोस् भनिएको छ। अब यहाँनिर अच मको अकार अचमा पर्छ, अचमा छँदैछ। त्यस्तै पर रहेको यर धकार हुँदै हो।
त्यसको दुत्तो होस्, अचपर भएमा चाहिँ नहोस्, त्योभन्दा पर हल हुनु पर्यो। हदेखि लसम्मका जुनसुकै वर्ण भयो नि हुन पर्यो भने यहाँ ओकार चाहिँ त्यो वर्ण छ, त्यसकारण अनचिच भन्ने सूत्रले धकारको दुत्तो भयो। दुत्तो भएर मद ध व अरि यसरी यो भयो। भइसकेपछि अब हामीले हिजो जसरी गरेका थियौँ शुद्धोपास्यमा झलाम जस झसी भन्ने सूत्र थियो, त्यो झलाम जस झसीले के गर्छ भन्दाखेरि झलाम झलका स्थानमा जस आदेश होस्, झसपर भएमा भन्छ। त्यो म ध को जुन पहिलो धकार हो, त्यो धकारका स्थान, त्यो धकार चाहिँ झल हो, झल प्रत्याहारमा पर्छ। झ भ घड द ज भ घड द ख प छ ट थ च ट क प स स ह मध्ये त्यो ध परिहाल्छ। त्यसका स्थानमा जस आदेश होस् भनेको ज ब गड द चारवटा एउटाका स्थानमा चारवटा आदेश प्राप्त गर्यो। के पर भएमा भन्दाखेरि झस पर भएमा, झस पर अर्को धकार छ। त्यसकारण दोस्रो धकारको किन पाएन भन्नु होला, दोस्रो धकारमा झस पर छैन, व चाहिँ झसमा पर्दैन, य व माथि नै आउँछ, झसमा नपर्ने भएको हुनाले पहिले धकारको प्राप्त गर्यो। त्यसकारण त्यसका स्थानमा जब गर्दा चारवटा प्राप्त गर्यो। हिजो पनि हामीले भनेका थियौँ चारवटा प्राप्त गरेमा कुन गर्ने भन्दाखेरि यो स्थानान्तरमा भन्ने सूत्रको सहयोगमा स्थान मिल्ने आदेश गर्नुपर्छ। जब गर्दा मध्ये स्थान कुनको मिल्छ त धको भन्दाखेरि त थ द ध न मध्ये जब गर्दा दमा द मिल्छ। जब गर्दा द मध्ये द चाहिँ मिल्ने भएको हुनाले त्यसका स्थानमा द आदेश हुन्छ। जहिले पनि जस्तो हुँदाखेरि वर्गका स्थानमा यदि जस्तो गरिन्छ भने तेस्रो वर्ण आदेश हुन्छ। त्यो वर्गमा जुनसुकै वर्ण होस् त्यसको कुनै जस्तो गरिन्छ भने तेस्रो क ख ग च छ ज ट ठ ड त थ द प फ ब गरेर यसरी गजड दब गरी जुन तेस्रो वर्णहरू छन् तिनीहरू आदेश हुने नियम अनुसार यसले पनि स्थान मिलेको हुनाले त्यो आदेश हुन्छ। र म द ध व अरि यसरी भयो। भइसकेपछि अब द ध वालाई जसरी द ध यलाई हिजो संयोग संज्ञा भएको थियो हलोनन्तरा संयोगले, यसै गरी यहाँ पनि द ध वाला हलोनन्तरा संयोगले संयोग संज्ञा गरिसकेपछि अलुन्त्यस्य भन्ने सूत्रको सहयोगमा षष्ठी निर्दिष्टस्य अन्त्यस्य आल आदेश स्यात् भन्छ। त्यसले चाहिँ के गर्नु, अलुन्त्यस्य भनेर जुन संयोगान्तस्य लोप भनेर जुन संयोगान्तस्य भनेर जुन षष्ठी निर्देश गरेको छ हो, त्यसका चाहिँ के गर्ने भयो भन्दाखेरि त्यो षष्ठीका निर्देशले गरिएको जुन कार्य हो त्यो चाहिँ के गरिदिने भयो भन्दाखेरि अन्त्यको अलको स्थानमा हुन्छ भनेपछि त्यो लोप भन्ने कार्य चाहिँ अन्त्य अल वकारको लोप पायो। संयोगान्तस्य लोप भन्नेले अलुन्त्यस्य भन्ने सूत्रको सहयोगमा वकारको लोप पाएमा त्यसलाई चाहिँ फेरि य व यणको य व र ल जुन यण छ यणको चाहिँ लोप गर्नु हुँदैन भनेर वार्तिकारले भनेका थिए हिजोकोमा पनि, भने त्यही नियम आज पनि लाग्यो। एणः प्रतिषेधो वाच्य भन्ने यो वार्तिकले व लोपको चाहिँ निषेध भयो, वकारको लोपको चाहिँ यसले निषेध गरिदियो। निषेध गरिसकेपछि फेरि हिजोकै जस्तो शुद्धिपास्य जस्तै हो, अझिनो वर्ण परम धावती यो नियम लगाएर सम्पूर्ण हलन्त वर्णहरू चाहिँ एक आपसमा पछिल्लो वर्णसँग मिल्दै जाँदाखेरि व गएर अमा मिल्यो व भयो, अनि द गएर धमा मिल्यो मध्वरी, यसरी यो रूप सिद्ध भयो। मध्वरी यसरी रूप सिद्ध भयो। सबै शुद्धिपास्य जस्तै हो, मात्रै यसमा आदेश चाहिँ उसमा चाहिँ इका स्थानमा य आदेश हुन्थ्यो भने यहाँ उका स्थानमा व आदेश हुन्छ। अरू सम्पूर्ण प्रक्रिया शुद्धिपास्य जस्तै हो। यसलाई दोहोऱ्याएर फेरि तेह्र्याएर सुन्नु भयो र अभ्यास गर्नुभयो भने पक्कै आउँछ। र त्यो माथि अनचिच भन्ने सूत्र छ त्यसले विकल्पले हुन्छ, त्यसले चाहिँ विकल्पले हुने भएको हुनाले विकल्पले नभएको पक्षमा म ध व अरि छँदैछ, म ध व अरि छ भएपछि विकल्पले दुत्तो भएको नभएको पक्षमा चाहिँ अब वर्ण सम्मेलन व गएर अमा मिल्यो अनि ध गएर फेरि वमा गएर मिल्दाखेरि मध्वरी, यसरी यी दुईटा रूपहरू सिद्ध भए र एकदम सजिलो छ। मध्वरी हामीले यो मध्वरी सिद्ध गऱ्यौँ, मध्वरी सजिलो छ। यसलाई बारम्बार आवृत्ति गर्नुभयो भने तपाईहरूको यो मध्वरी सिद्ध गर्ने जुन प्रक्रिया छ त्यसै गरी अन्य प्रयोग पनि सिद्ध गर्न सक्नुहुन्छ। अन्य प्रयोगहरू हामीले यहाँ सन्धिका केही उदाहरणहरू हेर्छौँ। मैले अब हिजोको जस्तो सबैलाई यसरी बनाउने प्रक्रियामा दिन्न, किनभने त्यसो गर्दाखेरि लामो हुन्छ। फेरि यो पञ्चसन्धि नै हामीले जुन पढ्दैछौँ जुन सन्धि प्रकरण त्यो भ्याउनलाई फेरि जीवनै जान्छ। 12 वर्षमा व्याकरण 12 वर्षमा नै भ्याइँदैन भन्छ नि, यसरी गर्दै जाने हो नि त। त्यो त 100 वर्षमा जीवनभरिमा नि भ्याइँदैन। त्यस कारण म अब अलि छिटो बढ्छु। यसै गरी केही उदाहरणहरू दिएर अनि फेरि त्यसलाई चाहिँ छिटो गरिन्छ। गृहेषु प्लस आसक्त भन्ने जुन थियो, गृहेषु प्लस आसक्त, यसलाई अब के गर्नु पर्यो भन्दा गृहेषुमा उकार छुट्याइदिने अनि आसक्त
छँदैछ, यो हिजोकै प्रक्रिया हो। अब त्यो उकारका स्थानमा वकार आदेश गर्दियौँ, गृहे स्व आसक्त, अनि त्यसै वर्ण सम्मेलन गर्दियौँ, गृहे स्व आसक्त। बस यसै गरी अब तपाईँहरूले फटाफट रूपहरू बनाउन सक्नुहुन्छ। त्यसरी वधु प्लस अलङ्कार, वधु प्लस अलङ्कार, वधु हो वधुवा अलङ्कार, यसरी गर्दाखेरि समास भएर वधु अलङ्कार बन्दछ। अनि वधुको उकारका स्थानमा अब डाइरेक्ट वकार गरिदिनुहोस्, अनि उता पछाडिपट्टि लगेर जोडिदिनुहोस् वधु अलङ्कारै, वधुको उकारका स्थानमा वकार आदेश, त्यसपछि जोडिदिएपछि वधुवा अलङ्कार। यसै गरी वस्तु अस्ति गर्दाखेरि अब चाहिँ डाइरेक्ट यति गरिसकेपछि वस्तुको उकारका स्थानमा वकार आदेश गरिदिनुहोस् र उता लगेर जोडिदिनुहोस् वस्तु अस्ति। तनु प्लस अङ्गी, तनु प्लस अङ्गी, तनुको उकारका स्थानमा अब लगेर वकार हालिदिनुहोस् र पछाडि अकारसँग लगेर जोडिदिएपछि तन्नु अङ्गी। यस गरी मनु प्लस आदि, मनुको उकारका स्थानमा वकार हालिदिनुहोस्, पछाडिपट्टि लगेर जोडिदिनुहोस् मन्नु आदि। यसै गरी मधु प्लस अस्ति, मधुको उकारका स्थानमा वकार, अकारलाई उता लगेर जोडिदिए मधु अस्ति। त्यसै गरी अनु प्लस आदेश, अनुआदेश। अनि त्यसै गरी वस्तु प्लस औत्कण्ठ्यम गर्दाखेरि वस्तुको उकारका स्थानमा वकार हालिदिनुहोस्, ओलाई ओ औसँग लगेर जोडिदिएर वस्तौत कण्ठ्यम, यसरी यो बन्न सक्छ। यसरी यी केही उदाहरणहरू दिएका हुन्। यस्तै उदाहरणहरू तपाईँहरूले गीतामा खोज्न सक्नुहुन्छ, अन्य विभिन्न साहित्यका ग्रन्थहरूमा खोज्न सक्नुहुन्छ र आफूले एउटा लिस्ट बनाएर त्यसलाई बारम्बार अभ्यास गर्न सक्नुहुन्छ। त्यसै गरी सन्धि विच्छेदका केही उदाहरणहरू तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। जस्तो खल्वही भन्ने छ, यसलाई चाहिँ सन्धि विच्छेद गर्दाखेरि तपाईँहरूले हो जहाँ व देख्नु भएको छ, व चाहिँ केका स्थानमा आदेश भएको भन्दाखेरि उका स्थानमा आदेश भएको, त्यस कारण पहिला त्यसलाई छुट्याउनुहोस्। खल व यही गरेपछि अब वकारका स्थानमा उकार आदेश गरिदियो भने त खल उ यही भयो, वर्ण सम्मेलन भयो अरे खलु प्लस यही, यसरी बनाउन सकिन्छ। त्यसै गरी गुरुबाज्ञा, अब त्यहाँ बकारका स्थानमा चाहिँ तपाईँहरूले उकार आदेश गर्न सक्नुहुन्छ। गुर ब आज्ञा भयो, बकारका स्थानमा उकार आदेश गरिदिएपछि गुरु आज्ञा, यसरी गुरु आज्ञा, यसरी यो पनि भयो। त्यसै गरी शृण्नु इदम, अब तपाईँहरूले शृणु प्लस इदम, यसै गरी शृण्नु उकारका स्थानमा वकार आदेश भएको हुनाले वालाई चाहिँ उ बनाइदिएपछि इदम त बाँकी छँदैछ, शृण्नु इदम। यसै गरी कुर्विदम, कुरु प्लस इदम कुर्विदम। अनि त्यसपछि खादत्तोदनम, अब यो खादतु प्लस ओदनम गरेर खादत्तोदनम यसरी बनेको छ। यसरी यी सबैको अभ्यास गर्न सक्नुहुन्छ। वस्तुइच्छत, वस्तु प्लस ऐच्छत वस्तुइच्छत। त्यसै गरी लघ्वौषधम, लघु प्लस औषधम लघ्वौषधम। त्यसै गरी अनु प्लस यति अन्वेति। यसरी यी प्रयोगहरू राम्रोसँग अभ्यास गरियो भने तपाईँहरूलाई यो मध्वरी बुझ्न सजिलो हुन्छ र मध्वरी जस्तै अन्य विभिन्न प्रयोगहरू तपाईँहरूले बनाउन सक्नुहुन्छ। त्यसै गरी हामी अब अर्को प्रयोगमा जान्छौँ। शुद्धिउपास्य मध्वरी हामीले दुईवटा सक्यौँ भने अब आज फेरि अर्को प्रयोग छ धात्रंश। हामी धात्रंश पढ्छौँ। त्यो धात्रंश पनि दुईवटा रूप सिद्ध हुन्छ। यसो धात्रंशको पनि तपाईँहरूले माथि हेर्न सक्नुहुन्छ। धात्री भनेको ब्रह्मा हो, ब्रह्माजीको अंश, भगवान ब्रह्माको अंशलाई धात्रंश भनिन्छ। सबैभन्दा पहिला धात्री प्लस अंश, धातुः अंश गरेर यो समस्त पदबाट यो बनेको हो। धातुः अंश गरेर यो समस्त पद हो, त्यसकारण धात्री प्लस अंश यो स्थिति भयो। भइसकेपछि अब पर सन्निकरण संहिता भन्ने सूत्र हामीले पढिसकेका छौँ। त्यसले सबैभन्दा पहिला संहिता संज्ञा गरौँ। धात्री अंश, यो यस्तो स्थितिमा धात्री अंश भएपछि इको एणचीले हामीलाई यहाँ यण गर्नु छ। इको एणची तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। इको एणची भन्ने सूत्रले यण गर्नु छ र इको एणची भन्ने सूत्रले धात्रीमा एउटा मात्रै भएको हुनाले यहाँ तस्मिन् निर्दिष्टे पूर्वस्य भन्ने सूत्र नलगाए पनि हुन्छ, किनभने दुईवटा भएको कुनका स्थानमा आदेश गर्ने भन्ने हुन्थ्यो। त्यसकारण डाइरेक्ट थानेन्तर्तम भन्ने सूत्रको सहयोगमा, यहाँ सहयोग लेखिएको छ, त्यसको सहयोगमा यहाँ सूत्र आयो इको एणची भन्ने सूत्रले धात्रीका रिकारका स्थानमा यवरल सबै पाएकोमा स्थान मिलेको हुनाले, स्थान यवरल मध्ये कुन चाहिँ गर्ने त भन्दा रिटो र षाण्या मुर्दा रिकारको मुर्दा स्थान भएको हुनाले यवरल मध्ये र मुर्दा स्थानी छ। त्यसको चर्चा हामीले हिजो अस्तिकै एपिसोडमा गरिसकेका छौँ, कुनका स्थानमा कुन आदेश हुने भन्ने कुरो। त्यसकारण रिका स्थानमा र आदेश भयो, रेफ आदेश भयो। रलाई रकार भनिन्न, रेफ भनिन्छ। रादिफ भन्ने सूत्रले इफ भएर रेफ भन्दछ। यसै गरी धात र अंश, यसरी रिकासम्म र आदेश गरिसकेपछि धात र अंश अंशः भयो। भइसकेपछि अब अनचि च भन्ने सूत्रले चाहिँ के गर्ने भयो भन्दाखेरि त्यो यरमा पर्छ। त चाहिँ अचह परसे यरो द्वय वास्ता अचदेखि धाताको धाको आकार अच हुँदै हो। त्यो अचभित्र चाहिँ 18 प्रकारको आकार पर्छ। त्यसकारण दीर्घ आकार पनि पर्यो। त्यसकारण धा आकारदेखि परिरहेको तको हो दुत्तो भयो।
अचपर भएमा नहोस् भन्दाखेरि रेफ त हल हुँदै हो, हलमा रेफ परिहाल्छ, ह य व र चारौँ वर्ण, हलको चारौँ वर्ण हो, त्यसकारण तको दुत्तो भयो। अनि धात र अंश भयो। अब यहाँ झलाम जस जसी भन्ने यहाँ लाग्दैन, झल्का सानमा जस आदेश हो, झसपर भएमा त्यो नियम चाहिँ यहाँ लाग्दैन। यहाँ त झसपर चाहिँ छैन, झल त हो, जब घड द जब घड द खप छट थचड त झलमा त आउँछ, तर झसपर तकार चाहिँ झस प्रत्याहारमा नआउने भएको हुनाले झलाम जस जसीले यहाँ जस्तो पाउँदैन। जस्तो नपाएपछि अब धात त र अंश भयो। अब त्यसपछि अलन्त्यस्य भन्ने सूत्रको सहयोगमा पहिला संयोग संज्ञा गरिदिउँ, त रलाई संयोग संज्ञा गरिसकेपछि अलन्त्यस्य भन्ने सूत्रको सहयोगमा संयोगान्तस्य लोप भन्ने सूत्रले रेफको लोप पाउँछ। अन्तिममा धा त रको रेफको लोप पाउँछ। त्यसलाई यणः प्रतिषेधो वाच्य भन्ने वार्तिकले चाहिँ त्यसको चाहिँ निषेध गरिदिन्छ। निषेध गरे धा त र अंश यसमा निषेध भएपछि अब अझिनो वर्ण परम धावती र गएर अमा मिल्छ, अनि त गएर रमा मिल्दा त्र हुन्छ, अनि एउटा त छँदैछ। यसरी धात त र अंश भयो, अझिनो वर्ण परम धावतीको नियम लगाएर ती वर्ण सम्मेलन भयो। धात्रंश त गर रमा मिल्यो, धात त रंश भयो, अनि त र मिल्दाखेरि त्र बन्छ, अनि एउटा त बाँकी छँदैछ। यसरी धात्रंश यसरी बनेको छ। त्यो अनचिच भन्ने सूत्रले विकल्पले दुत्तो हुन्छ नभएको पक्षमा अझिनो वर्ण परम धावती लगाएर वर्ण सम्मेलन गरिदिनुहोस्, धात्रंश। यसरी दुईटा रूप सिद्ध भए। यसै गरी धात्रंश जस्तै हामीले रिकारको केही अभ्यासहरू, केही सन्धिका केही उदाहरणहरू तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। पितृ प्लस इच्छा, यहाँ चाहिँ पितृको रिकारको अच पर भएमा, किनभने इका स्थानमा इकमा आइहाल्छ, इ उ रिल रि, इ उ रिल रि चारवटा वर्ण आउँछन्, त्यसका स्थानमा के होस् भन्दाखेरि अच पर भएमा चाहिँ अच पर छ इ उ रिल रि ए ओ ऐ औ, अचमा इ आइहाल्छ, त्यसका स्थानमा चाहिँ इको एणचिले यण हुन्छ। यण भएर चाहिँ पित्त रि रिकारका स्थानमा रेफ आदेश हुन्छ, त्यसकारण पित्त र इच्छा भयो, र गएर इमा मिल्यो इच्छा भयो, अनि त गएर रमा मिल्दाखेरि त्र भएर पितृच्छा यस्तो रूप बन्दछ। मातृ आज्ञा छ, यो रिकारका स्थानमा र आदेश हुन्छ, इको एणचिले यण भएर यसको रिकारको मूर्धास्थान भएको हुनाले रेफको पनि मूर्धास्थान आदेश हुन्छ, र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ मात्र आज्ञा यो रूप बन्दछ। त्यसै गरी तपाईँहरूले हेर्न सक्नुहुन्छ भातृ प्लस उपस्थिति गर्दाखेरि पनि भातृको रिकारका स्थानमा रेफ आदेश गरिदिनुहोस्, उतापट्टि लगेर जोड दिनुहोस्, भातृ उपस्थिति। यसै गरी यात्री प्लस औदार्यम, यात्री प्लस औदार्यम यात्रीको रिकारका स्थानमा पनि रेफ आदेश गरिदिनुहोस् र उता लगेर जोड्दै यात्रौदार्यम। अब तपाईँहरूलाई यो धेरै नै सजिलो आइसक्यो। यात्री प्लस भातृ प्लस ओतुहु, ओतुहु भनेको बिरालो, भाइको बिरालो भन्ने अर्थमा भातुहु ओतुहु गर्दाखेरि भाइको बिरालो भन्ने अर्थमा चाहिँ यहाँ भातृ प्लस ओतुहु गर्दाखेरि भातृको रिकारका स्थानमा चाहिँ रेफ गरिदिनुहोस् र उता लगेर जोड्दा भात्रोतुहु। यसरी यी रूपहरू सिद्ध हुन्छन्, यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी अन्य सन्धि विच्छेद गर्नुपर्ने हुन्छ यसको। पित्रधीनम, यहाँ चाहिँ पित्र भनेपछि त्यहाँ र छ, पित्त अनि र यस्तो छ, पित्त र अनि अधीनम यसरी बनेको छ। पहिला त्यसलाई चाहिँ अक्षरहरूलाई छुट्याएर अनि त्यसपछि रेफका स्थानमा चाहिँ रि आदेश गरिदियो भने तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। अब रेफका स्थानमा रि आदेश भयो, पितृ अधीनम, र वर्ण गर्दाखेरि चाहिँ पितृ अधीनम यसरी बन्दछ। त्यसै गरी भर्त्रादेश, यहाँ पनि के गर्नु पर्यो भन्दाखेरि पहिला वर्णहरू छुट्याउनु पर्यो। छुट्याउँदा भर त अनि र आदेश, भर त र आदेश, अनि रका रेफका स्थानमा त्यो पछिल्लो रेफका स्थानमा चाहिँ रि आदेश गरिदियो भने भातृ आदेश गरेर भर्तृ आदेश भनेको पतिको आदेश भन्ने अर्थमा। त्यसै गरी पित्राज्ञा हामीले यो माथि पनि पढिसक्यौँ, पितृ प्लस आज्ञा यो भइगयो। अनि मात्र अर्चा, मातृ प्लस अर्चा, अनि त्यसपछि नरात्मज, यो नृ प्लस आत्मज गर्दाखेरि नरात्मज। यसरी यी प्रयोगहरू हामीले यो उसको पनि जान्यौँ। र हामी अब चौथो शुद्धोपास्यको प्रयोगपछि हामीले मध्वरी पढ्यौँ, मध्वरी पछि धात्रंश। अब हामी अन्तिम प्रयोग इको एणचीको अन्तिम प्रयोग लाकृतिमा जान्छौँ। लाकृति भनेको लिकार जस्तै टेढो आकृति भएका भगवान् श्रीकृष्णलाई पनि लाकृति भनिन्छ। लिक जस समान आकृति भएको हुनाले श्रीकृष्णलाई लाकृति भनिएको हो। त्यही लाकृति पढ्छौँ, अति सजिलो छ, यसमा धेरै सूत्रहरू लाग्दैनन्, एकदम छोटो सूत्र, एउटै सूत्रबाट यसको काम पुग्छ। लृ प्लस आकृति, अब यसलाई डाइरेक्ट संहिता संज्ञा गरिदिउँ, परसन्निकर्ष संहिता भन्ने सूत्रले डाइरेक्ट संहिता संज्ञा गरिदिएपछि अनि स्थानान्तरतम भन्ने सूत्रको सहयोगमा इको एणची भन्ने सूत्रले सम्पूर्ण लृका स्थानमा, किनभने
इक भनेका इ उ रिल रि हो। इ उ रिल रि पूर्ण ल्रीकै स्थानमा, ल्री स्वयं स्वर वर्ण हो। त्यो लको तल दिएर ल्रीकार दिएर यो ल्री होइन, यो स्वतन्त्र स्वर हो। त्यस कारण पूर्ण ल्रीकै स्थानमा के आदेश गरियो भन्दाखेरि ल आदेश य र ल मध्ये ल्रीको पनि लृतु लसा नाम दन्त, य र लमा लको पनि दन्त स्थान। त्यस कारण डाइरेक्ट ल आदेश गरिदिएपछि ल आकृति भयो, ल आकृति भयो। अनि यसमा त सिधै अरू केही प्रक्रिया केही हुने भयो, अनचले दुत्तो हुने भएन। अच परस यारो द्वै वास्तव नतोची भन्छ, यो त केही पनि परेन। त्यसकारण यो अझिनो वर्ण परम धावती भन्ने जुन नियम छ त्यो नियमले वर्ण सम्मेलन भयो, लाकृति एउटा मात्र रूप सिद्ध भयो। यो एकदम सजिलो छ। यसका पनि केही उदाहरणहरू हेरौँ, यसमा केही गर्नु छैन। ल्री आकार छ, ल्रीका स्थानमा चाहिँ डाइरेक्ट इको एणची भन्ने सूत्रले सानेन्तर्तमा भन्ने सूत्रको सहयोगमा ल आदेश गरिदिउँ, लाकार, ल आकार भयो, लाकार। त्यसरी ल्री प्लस अङ्ग गर्दाखेरि ल्रीका स्थानमा ल आदेश गरिदियो, लङ्ग। यसरी यसका चाहिँ धेरै उदाहरणहरू त्यस्तो संस्कृतमा धेरै प्रयोग हुँदैन यस्तो ल्रीकारवाला, घस्लादेश आदि इत्यादि केही प्रयोगहरू छन्। त्यसै गरी यहाँ घस्लादेश भन्ने आयो, यहाँ पनि लका स्थानमा ल्री गराइदियो भने घस ल आदेश छ, त्यो लकारका स्थानमा ल्री राखिदियो भने घस्लरी प्लस आदेश, एकदम सजिलो छ, घस्लरी प्लस आदेश। अब आयो लत्र, ल्री यहाँ छ भन्ने अर्थमा चाहिँ अब ल्री ल अत्र छ, ल्रीका स्थानमा ल्री आदेश गरिदिनुहोस्, ल्री अत्र र यसरी यो रूप सिद्ध भयो। यसका धेरै छैनन्। र यो आज हामीले इको एणचीका सम्पूर्ण प्रयोग र अभ्यासहरू जान्यौँ। अब तपाईँहरूका लागि केही अभ्यास यहाँ छन्, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यी यद्यपि, नद्यत्र, प्रत्येकम, गच्छाम्यहम, अस्तेकः, बद्ध्वागमनम, गुरुवाज्ञा, अनि त्यसै गरी अरू केही खल्लोही, अस्त्यानुराग, पित्राज्ञा, लाकार, अनि घस्लादेश, दध्यत्र, अनि त्यसै भर्त्रादेश, पित्रधिनम, अनि अत्युत्तमम, कुर्विदम, शृण्वुइदम, इत्यपि, इत्याह, देव्युवाच, स्वागतम, पितृच्छा इत्यादि जुन प्रयोगहरू 24वटा प्रयोगहरू छन्, यसलाई तपाईँहरूले आवृत्ति गर्न सक्नुहुन्छ र यसलाई अभ्यास गर्न सक्नुहुन्छ। यसका उत्तर मैले भन्दिनँ, तपाईँहरू आफै अभ्यास गर्नुहोस्। हामीले यत्रो 2-3 एपिसोड यसकै लागि खर्च गरिसक्यौँ, पक्कै पनि तपाईँहरूले यसको उत्तर जान्नुहुन्छ। र यसका उत्तरहरूको तपाईँहरूलाई आउँछ भने यी सम्पूर्ण उत्तरहरूको तल कमेन्टमा लेख्नु होला, यसका आन्सर। त्यो भएपछि अरू साथीहरूले पनि जान्दछन् र तपाईँहरूलाई पनि अभ्यास हुन्छ। र तपाईँहरू जो विद्यार्थीहरू बसेर हेरिरहनु भएको छ भने यो कापीमा लेखेर आफ्ना गुरुलाई बुझाउनु होला, आफ्ना शिक्षकलाई बुझाउनु होला। र तपाईँहरू बच्चाले हेरिरहनु भएको छ भने त्यो आफूले यसको उत्तर निकालेर, यसको उत्तर हल गरेर आफ्ना मातापिता, अभिभावक, दाजु दिदी कसैलाई देखाउनु होला र आफ्नो अभ्यासलाई निरन्तर जारी राख्नुभयो भने तपाईँहरूको यात्रा अझै राम्रो हुन्छ, अझै स्वर्णिम यात्रा तपाईँहरूको प्रारम्भ हुन्छ र अरू सन्धिहरू अझै राम्रोसँग हामीले जान्न सक्दछौँ र यसलाई बारम्बार अभ्यास गर्नु होला। त्यसै गरी सन्धि विच्छेद केही उदाहरण, यसलाई चाहिँ जोड्नुपर्ने हुन्छ। तपाईँहरूलाई यहाँ जुन दिएको छ, शशि उदेति, शशि प्लस उदेति, जननी आगच्छति, मातृ आदेशः, मधु अस्ति, शिशु अङ्गः, ल्री अङ्गः, हरि आगच्छतः, अनि यसै गरी स्मृति आदेश, नृ आत्मज, अनु आदेश, पितृ अर्चा, गृहेषु आसक्त, वधु अलङ्कार, वस्तु अस्ति, यिनीहरूको चाहिँ तपाईँहरू जोड्नुपर्ने हुन्छ। भातृ उक्त, तनु अङ्गी, मनु आदि, स्त्री उत्सव, ल्री आकार, अभि उदय। यसरी यी जति पनि यो सन्धि गर्न पर्ने छन्, यी सन्धि विच्छेद गरेर दिएका छन्, यिनीहरूलाई पनि जोड्ने अभ्यास गर्नु होला र अरूलाई पनि सिकाउने, अरूलाई पनि सोध्ने, एउटाले अर्कोसँग सोध्ने, ल यसको के हुन्छ भनेर सोध्ने अभ्यास गरियो भने पक्कै पनि यसको ज्ञान तपाईँहरूलाई हुन्छ। र गीताहरूमा, केही संस्कृतका साहित्यहरूमा, नेपालीका केही वाक्यहरूमा पनि यो चाहिँ यण सन्धि भएका, इको एणचीले यण भएका शब्दहरू खोज्नु होला र खोजेर अभ्यास गरियो भने पक्कै पनि अगाडि बढिन्छ। त्यसै गरी आज हामी अर्को सूत्रको अध्ययन गर्दछौँ, नयाँ सूत्र, जसलाई अयादि सन्धि पनि भनिन्छ। हुन त अज सन्धिभित्रकै हुन्, हामीले यण सन्धि पढ्यौँ, त्यसको लागि फेरि छुट्टै छुट्टै नाम दिएका छौँ। यण सन्धिको ज्ञान प्राप्त भइसकेपछि अब हामी जान्छौँ अयादि सन्धि। यसको पहिलो नम्बरको सूत्र छ, तपाईँहरू त्यहाँ हेर्न सक्नुहुन्छ, अयादि आदेश विधायकम विधि सूत्रम। यो पनि काम गर्ने सूत्र हो। अब सबै धडाधड काम गर्ने सूत्रहरू छन् र त्यो काम गर्दा बिचमा केही समस्या आयो भने त्यसलाई समस्याको समाधान गर्ने सूत्रहरूको पनि हामी अध्ययन गर्छौँ सँगसँगै। र यो चाहिँ माथि हरियो अक्षरमा तपाईँहरूले देख्न सक्नुहुन्छ, अयादि आदेश विधायकम विधि सूत्रम, यो काम गर्ने सूत्र हो। यो सूत्रको लघु सिद्धान्त कौमुदीमा 22औं नम्बरको सूत्र हो भने यचः अयबा यावह गरेर यसरी त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसै गरी
6 अध्यायको 1 पाउको 78औं सूत्र हो यो। यसमा पनि माथिबाट समितायाम भन्ने सूत्रबाट चाहिँ समितायाम भन्नेको अधिकार आउँछ। अब आचार्य वरदराज धेरै लेख्नुहुन्न, यी सम्पूर्णमा समितायाम समितायाम भन्ने जान्छ। त्यसकारण अब हामीले सबैले बुझ्नुपर्छ यो चाहिँ समितायाम हो, यो समिताकै विषयमा हो र हरेक ठाउँमा हामीले समिता संज्ञा गर्दछौँ। र यसको अर्थ लेख्नुहुन्छ एचह क्रमात्, रातो अक्षरमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, आचार्य वरदराज लेख्नुहुन्छ एचह क्रमात् अय अब आया आब यते शिवरची भनेर लेख्नुहुन्छ। जुन क्रमात् भन्ने पद छ त्यो चाहिँ पछिल्लो सूत्रले चाहिँ त्यहाँ सहयोग गरेको हुनाले त्यहाँ क्रमात् त्यहीँ हालिदिनुहुन्छ र त्यो क्रमात् गर्ने सूत्र चाहिँ हामी पछि पढ्छौँ। यसको अर्थ हो तपाईँहरूले नेपालीमा पनि हेर्न सक्नुहुन्छ, एचह भनेको जुन एचका स्थानमा, एच भनेका ए ओ ऐ औ 4वटा, जस्तो माथि इक थियो भने इउ रिलरी थियो भने अब बाँकी के छ भन्दा ए ओ ऐ ओ बाँकी छ। इउ रिलरी थियो, अब ए ओ ऐ औ बाँकी छ। हो त इउ रिलरी का त हामीले काम गऱ्यौँ, शुद्धिपास्य मध्यरी धात्रांश लाकृति भ्यायौँ। अब बाँकी के आयो त भन्दाखेरि ए ओ ऐ औ बाँकी रह्यो। हो त ए ओ ऐ औ एचका स्थानमा क्रमैले के हुने भयो भने अय, एचका स्थानमा अय, अनि त्यसपछि एका स्थानमा अय, ओका स्थानमा अब, ऐका स्थानमा आय, औका स्थानमा आब, यसरी आदेश हुने भयो। एका स्थानमा अय, ओका स्थानमा अब, ऐका स्थानमा आय, औका स्थानमा आब, यसरी चाहिँ आदेश हुने भयो। के पर भएमा जसरी माथि अच पर्थ्यो त्यसै गरी यहाँ पनि अच पर, सेम सबै चिज माथिकै जस्तो छ। माथि के भनेको थियो भने एच के अरे इक्का स्थानमा यण आदेश होस् अच पर भएमा भनेको थियो भने यहाँ चाहिँ एचका स्थानमा अय अब आया अब यी आदेश हुन् अच पर भएमा। सम्पूर्ण कन्डिसन सबै चिज एउटै हो। यसमा पनि कुनका स्थानमा गर्ने भनेर तस्मिन् निर्दिष्ट पूर्वस्यले अव्यवहित पूर्वका स्थानमा गर्ने भन्छ। यदि दुईटा एच आयो भने कुनमा गर्ने भन्दाखेरि अव्यवहित पूर्वका स्थानमा गर्ने भन्छ। अब हामी त्यसलाई फेरि दोहोऱ्याइरहँदैनौँ। र अनि माथिका जस्तै उहाँ यवरला आदेश भएको थियो भने यहाँ अय अब आया अब यसरी क्रमैले आदेश भयो। यसलाई चाहिँ अनि क्रमैले गर्न चाहिँ अब कुनका स्थानमा कुन अय अब आया अब कुन चाहिँ गर्ने भनेर जुन क्रमात् भनेको छ नि क्रमैले भन्ने चिज चाहिँ यहाँ एउटा सूत्र छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ नियम कारकम। कुन चाहिँ एचका स्थानमा अय अब आया अब आदेश गर्ने, खास यसको अर्थ हो एचका स्थानमा अय अब आया अब गर्ने, कुनका स्थानमा कुन गर्ने त, एका स्थानमा अय गर्ने कि ओका स्थानमा अय गर्ने कि के गर्ने भन्ने कुरो चाहिँ यो यथासङ्ख्य मन्देश समानाम भन्ने सूत्रले चाहिँ त्यसले मिलाइदिन्छ। समसम्बन्धी विधिर यथासङ्ख्यम स्यात् भन्छ यसले। माथि तपाईँहरूले हेर्न सक्नुहुन्छ नियम कारकम परिभाषा सूत्रम, यहाँ नियम नभएको हुनाले परिभाषा सूत्र हो। 23औं नम्बरको सूत्र यथासङ्ख्यम अनुदेशः समानाम, 3टा पद छ यसमा। 1 अध्यायको 3 पाउको 10औं सूत्र हो यो परिभाषा सूत्र। सूत्रका 6 प्रकार मध्ये संज्ञा च परिभाषा च विधिर नियम एव च अतिदेशोधिकारश्च षड्विधम सूत्र मुच्यते भनेर जुन पढेका थियौँ 6 प्रकारका सूत्रमध्ये यो परिभाषा सूत्र हो। र यसले चाहिँ नियमन गरिदियो। के नियमन गर्यो भन्दाखेरि तल रातो अक्षरमा देख्न सक्नुहुन्छ समसम्बन्धी विधि यथासङ्ख्यम स्यात्। समान सङ्ख्या भएको आदेश या आगम आदि कार्य गर्नु छ भने सङ्ख्या अनुसार क्रमैले हुन्छ भन्यो। समान सङ्ख्या यहाँ के छ भन्दाखेरि एओ अयौ पनि 4वटा, अय अब आया अब पनि 4वटा। त्यसकारण यसले के बनाइदियो भन्दाखेरि अय अब आया अब यी क्रमैले चाहिँ के हुन् भन्दाखेरि आदेश हुन् भनेर यसले चाहिँ मिलाइदिएको। एका स्थानमा अय, अनि जस्तै ओका स्थानमा अब, औका ऐका स्थानमा आय, औका स्थानमा अब, यसरी क्रमैले हुन्छ भनेर यसले बताएको छ। यसको उदाहरण पनि हराय विष्टमै नायक पावक दिएको छ र यसलाई विशेष हामीले तालिकामा पनि यहाँ हेर्न सक्छौँ। सबैभन्दा पहिला तपाईँहरूले हेर्न सक्नुहुन्छ यी स्थानीयहरू हुन्। यी तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ ए ओ ऐ औ यी चाहिँ स्थानीय हुन्। यिनीहरू चाहिँ यिनका स्थानमा चाहिँ आदेश हुने भएको हुनाले यसको नाम स्थानीय हो। यिनीहरूकै स्थानमा आदेश हुने भयो। आदेश भनेको शत्रुवत आदेश भनेको छ यिनीहरूलाई हटाउँछ। त्यो आदेश आएर एलाई पनि फ्याँक्छ, ओलाई पनि लात्तले हान्छ, ऐलाई पनि लात्तले हान्छ, औलाई पनि लात्तले हानेर त्यसका ठाउँमा चाहिँ उसको घरमा आएर त्यो ए ओ ऐ औका घरमा आएर अर्को बस्ने भएको हुनाले तपाईँहरू त्यहाँ घरको चित्र नि देख्न सक्नुहुन्छ। त्यो चाहिँ के भन्दाखेरि त्यसको घरमा आएर बस्छन्। तर घरमा बस्नलाई एउटा कोही त चाहियो, सहायकको कोही त चाहियो भन्दाखेरि तपाईँले सहायक हेर्न सक्नुहुन्छ। त्यसले चाहिँ जोड दिने काम गर्छ। घरमा आउनका लागि चाहिँ पुलको काम गरिदिन्छ। त्यो पुलको काम गर्ने को छ त भन्दाखेरि त्यो निमित्त भन्छन्। त्यो निमित्त चाहिँ अच छ। अच भनेर त्यो ऐ उ रिलरी ए ओ ऐ औ जति पनि वर्णहरू छन्, जसरी शुद्धिभाष्य आदि इत्यादि साध्दाखेरि हामीले प्रयोग गरेका थियौँ इको एनर्जीमा, त्यसै गरी अ भए पनि भयो। त्यो 18 प्रकारमध्ये जुनसुकै आकार भए पनि भयो। यी 18 प्रकारमध्ये जुनसुकै भयो नि भयो। इ उ रिलरी ए ओ ऐ औ का जुन आफ्ना भेद छन्, कोही 18 प्रकारका भेद छन्, कोही 12 प्रकारका भेद छन्। हामी संज्ञा प्रकरणमा पढ्यौँ। तिनीहरूमध्ये जुनसुकै पछाडि आएर बसे पनि
यो ए ओ ऐ औलाई हटाउन सक्छ। कसले हटाउँछ भन्ने कुरो तपाईँहरूले यहाँ चाहिँ त्यो रिप्लेस गर्ने, त्यसका लागि रिप्लेस कसले गर्छ त भन्दाखेरि अयले एलाई रिप्लेस गर्छ। तपाईँहरूले त माथि सबैभन्दा माथि हेर्न सक्नुहुन्छ, अयलाई एले रिप्लेस गर्छ। अनि अबले ओलाई रिप्लेस गरिदिन्छ, ओलाई हटाइदिन्छ। आयले ऐलाई हटाइदिन्छ। अनि त्यसपछि औलाई आबले हटाइदिन्छ। यसरी यो चाहिँ क्रमैले हटाउने भयो। अय एका स्थानमा अय, ओका स्थानमा अब, ऐका स्थानमा आय, औका स्थानमा आब गरेर अचलाई निमित्त बनाएर यसरी यो हटाइदिन्छ। यो तालिकालाई राम्रोसँग बुझ्नुभयो भने पनि यो यचो यवा यावह भन्ने सूत्रको अर्थ पक्कै बुझ्नुहुन्छ। यचो यवा यावह भन्ने सूत्रको अर्थ पक्कै बुझ्नुहुन्छ। त्यहाँ यचोमा खण्डकार दिएको छ, त्यो त्यसलाई डराउनु पर्दैन। खण्डकार भने त्यो अकार लुकेको भनेको हो त्यो यचो यावा यावहमा। अब हामी प्रयोगहरू सिद्ध गर्छौँ। हरै भन्ने प्रयोग छ, त्यो हरिका लागि भन्ने प्रयोग हो। जस्तै हराए इकारान्त शब्द आयो भने चतुर्थीमा हराए भन्छ। त्यसै गरी अन्य विभिन्न इकारान्त प्रयोग, गिरी आयो भने गिराए भन्छ। यसै गरी इकारान्त, ह्रस्व इकारान्त पुंलिङ्गी शब्द तपाईँहरूले भेट्नुभयो भने त्यसमा चाहिँ चतुर्थीको एक वचनमा चाहिँ हराए रूप बन्दछन्। त्यो हराए भन्ने रूप हामी सिद्ध गर्छौँ। यसको सबैभन्दा पहिला हामी सन्धि विच्छेद गर्छौँ। यसो सन्धि विच्छेद हो हरे प्लस ए, यस्तो स्थिति हुन्छ। परसन्निकर्ष संहिता भन्ने सूत्र हामीले पढिसकेका छौँ। परसन्निकर्ष संहिता भन्ने सूत्रले संहिता संज्ञा हुन्छ। संहिता संज्ञा भएपछि अब हर ए छ, त्यो हर ए हो। त्यो हरे भनेको हर ए हो त्यो एकारका स्थानमा पूर्वको एकारका स्थानमा हामीले सूत्र पढेका थियौँ, यचो यवा यावह भनेर हामीले जुन सूत्र पढेका थियौँ त्यसले चाहिँ के गर्ने भयो भन्दाखेरि एचका स्थानमा अय अब आय अब यी आदेश हुन् भनेको थियो। एचका स्थानमा अय अब आय अब मध्ये कुन चाहिँ गर्ने त एकारका स्थानमा भन्दाखेरि चाहिँ यथासङ्ख्य मन्देश समानाम भन्ने सूत्रको सहयोगले चाहिँ क्रमैले गर्नु भनेको हुनाले हामीले त्यसलाई चाहिँ क्रमैले आदेश गर्छौँ। क्रमैले आदेश गर्दाखेरि एको भागमा परेको थियो, एका स्थानमा अय भनेर हामीले तालिकामा पनि हेरेका थियौँ। एका स्थानमा अया भाग परेको हुनाले हरेको एकारका स्थानमा अय आदेश भयो। अय आदेश भएपछि के भयो त भन्दा हर, अब एका स्थानमा अय आदेश भएको हर अय ए भयो। अब वर्ण सम्मेलन गरिदिनुहोस् हराए, बस काम पुग्यो। एकदम सजिलो छ यो चाहिँ। शुद्धिपास्य जस्तो गाह्रो छैन। अबका शुद्धिपास्य राम्रोसँग बुझिनेलाई अब एकदम घिउ खाएको जस्तो छ, त्यो जाडो महिनामा जमेको घिउ गजबसँग खाएको जस्तो यो चाहिँ अबका प्रयोगहरू चाहिँ एकदम सजिलो छ। गुन्द्रुक साँधेर खाएको जस्तो, पकाउनु नि नपर्ने, चटाचट काट्यो, अलिअलि गोलभेडा पोलपाल बनाएर हालेर पुदिना सुदिना चटचट बनाएपछि बस गजबसँग खाएको जस्तो यो हराए अबका रूपहरू, अबका सन्धिहरू तपाईँहरूले सूत्र मात्रै बुझ्नु पर्दछ। सूत्र बुझ्यो भने, त्यसको सूत्रको अर्थ बुझ्यो भने अब प्रयोग गर्न एकदम सजिलो छ। त्यसकारण हरेका एकारका स्थानमा अय आदेश भयो। जसरी हाम्रो नियम थियो यच स्थाने क्रमात् अय अब आय आब भनेको थियो। एका स्थानमा अय, ओका स्थानमा अब, औका स्थानमा आय, ऐका स्थानमा आय, औका स्थानमा आब। यसरी यो नियम अनुसार यो एकारका स्थानमा अय आदेश भयो, हराए भयो। यसै गरी अब हामी जान्छौँ विष्णवे भन्नेमा जान्छौँ। विष्णु, अब यसको पनि सन्धि विच्छेद गरौँ। विष्णु प्लस ए यहाँ छ, विष्णु प्लस ए। विष्णु प्लस ए भएको हुनाले अब यहाँ ओकार छ, हामीले एकारको भ्यायौँ। अब ओकारका स्थानमा चाहिँ के हुने भयो भन्दाखेरि पहिला त विष्णु एलाई परसन्निकर्ष संहिताले संहिता संज्ञा गरिदिने। परसन्निकर्ष संहिताले संहिता संज्ञा भइसकेपछि अनि त्यसपछि यथासङ्ख्य मन्देश समानाम भन्ने त यो सहयोगी सूत्र चाहिँ नै हाल्यो। उसैले नियमन गरिदिनु, एका स्थानमा यो आदेश गर, ओका स्थानमा यो गर, ऐका स्थानमा यो गर, औका स्थानमा यो गर भनेपछि हामीलाई यहाँ छ ओ छ, ओका स्थानमा चाहिँ अब आदेश गर्नु छ। त्यसकारण यचो यवा यावह भन्ने सूत्रले ओका स्थानमा अब आदेश गरिदियो। विष्ण, ओको स्थानमा अब भयो विष्ण अब भयो, विष्ण अब ए भयो। अब वर्ण अझिनो वर्ण परम धावती हाम्रो नियम छँदैछ, त्यो नियमले अब वर्ण सम्मेलन भयो विष्णवे। सजिलो छ। त्यसै गरी अर्को उदाहरण हेरौँ, नायक। यो नायक चाहिँ अब ए ओ सक्यो। अब ऐको उदाहरण हो, नै प्लस अकह। नै प्लस अकह गर्दाखेरि चाहिँ यो यसमा चाहिँ नैमा न ऐ छ, यसलाई छुट्याउँदाखेरि न ऐ भयो। ऐका स्थानमा के गर्नु भन्दाखेरि यथासङ्ख्य मन्देश समानाम भन्ने सूत्रको सहयोगमा यसले चाहिँ क्रमैले आदेश गर्नुपर्छ। यो सूत्रको सहयोगमा यचो यवा याव भन्नेले ऐका स्थानमा आय आदेश गरिदिनुहोस्, वर्ण सम्मेलन गरिदिनुहोस्। नायक एकदम सजिलो छ, केही पनि छैन। अब त धडाधड अगाडि बढ्न सकिन्छ। नै अक नायक। त्यसै गरी अब हामी जान्छौँ औमा। औ नायक भनेको नेता, नेतालाई नायक भनिन्छ। अनि त्यसै गरी
पावकः पावकः पवित्र गर्नेवालालाई पनि पावक भनिन्छ। पवित्र गर्ने अग्निले पवित्र गर्ने भएको हुनाले अग्निको नाम पनि पावक हो। त्यसै गरी यसको सन्धि विच्छेद गरौँ। पौ प्लस अक अनि परसन्निकर संहिताले संहिता संज्ञा हुन्छ। परसन्निकर संहिताले संहिता संज्ञा भइसकेपछि अब यथासङ्ख्य मन्देश समानाम त्यो सूत्र छँदैछ। यथासङ्ख्य मन्देश समानामको सहयोगमा यचो यावा यावले अब बाँकी के छ त, ए अय अब आय नि गयो, अब आब आदेश गरिदियो। औका स्थानमा आब आदेश गरिदियो। औका स्थानमा आब आदेश प आब अक वर्ण सम्मेलन पावकः। यसरी यो एकदम सजिलो छ। यी प्रयोगहरू हामीले अभ्यास गऱ्यौँ र बारम्बार अभ्यास गरियो भने पक्कै पनि सजिलो छ। र अगाडिका पाठहरू तयारी छन् भने हाम्रो पछाडिका जुन हामीले पढेका पाठहरू तयारी छन् भने अगाडिका पाठहरू हाम्रो अगाडि बढ्छन्। यदि छैनन् भने त श्रुतम हरेति पापानि, यो पुराण सुने होइन, कथा सुने होइन, र भागवत सुने होइन, त्यसले चाहिँ पापको नाश गर्छ। यो व्याकरणको सुनेर मात्रै हुँदैन, निरन्तर अभ्यास गर्नुपर्छ। अभ्यास गरियो भने पक्कै पनि तपाईँहरूको मनमा रहन्छ र यसले चाहिएको बेलामा काम दिन्छ। र अब केही उदाहरणहरू यहाँ हेरौँ। केही उदाहरणहरू यसका यो सूत्रका पनि केही उदाहरणहरू तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। जस्तो बट वृक्षमा पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ। अब त्यहाँ अब छुट्याउने हो, कहाँ आयो भन्दाखेरि बट अब निकाल्नु पऱ्यो। त्यहाँ त बट वृक्षमा अब निकाल्नुहोस्। त्यसै बट अब वृक्ष गर्दाखेरि बट वृक्ष बन्दछ। त्यसै गरी गुरवे, अब गुरु प्लस ए गरेर गुरवे बन्छ। कबे प्लस ए गरेर त्यहाँ अय खोज्नु पऱ्यो। अय खोज्दाखेरि कबे प्लस ए कबे। त्यसरी भवती, भो प्लस अति भवती। त्यसरी ने प्लस अति नयति, अय आदेश भएको छ। अनि त्यसै गई प्लस अक गायक, अनि स्तौ प्लस अक स्तावक। अनि अब यहाँ अब आएको छ, अय अब भनेपछि यहाँ चाहिँ ओ आयो, द्रो प्लस अति द्रवती। यसरी परिचायक, परिचय प्लस अक चायक। यसरी अनि प्रस्तावक तपाईँहरूले यसका पनि अभ्यास गर्न सक्नुहुन्छ। र यसलाई बारम्बार अभ्यास गर्नुभयो भने मैले पनि भनिदिएको छु सबै। प्रस्ताव प्लस अक प्रस्तावक। यसरी आफूले अभ्यास गर्न सक्नुहुन्छ। मैले त्यो शुद्धि पासेको जस्तो सबैलाई छुट्टै छुट्टै गराइनँ। अब तपाईँहरू आफै सक्षम हुनुहुन्छ यसका चाहिँ सन्धि विच्छेद गर्न, यसका उदाहरणहरू लिनलाई सक्षम हुनुहुन्छ। त्यसै गरी स्थितय भनेपछि अय आदेश भएको छ। अय अब आय अब भनेपछि अय आदेश भएपछि स्थित ए देखिएपछि त अय देख्यो भनेपछि स्थिते प्लस ए यसरी बुझ्नुपर्ने हुन्छ। त्यसै गतए, गतिबाट बनेको हुना गते प्लस ए गतए। अनि त्यसै सम्भवे, सम्भव उको गुण हुँदा ओ हुन्छ, सम्भव प्लस ए सम्भवे, किनभने अब आदेश भएको छ। अय अब ए ओ। अनि त्यसपछि सहायक, अब त्यहाँ आय आदेश भएको छ। आय आदेश त ऐको हुन्छ, सही प्लस अक सहायक। त्यसै गरी भावक, भौ प्लस अक भावक। यसरी तपाईँहरूले यी सम्पूर्ण प्रयोगहरूलाई चाहिँ अभ्यास गर्न सक्नुहुन्छ। त्यसै गरी अरू केही उदाहरणहरू यो चाहिँ सन्धि विच्छेद गरिएका उदाहरण। यसलाई तपाईँहरूले सन्धि गर्नुपर्ने हुन्छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ असौ प्लस अयम, औकाशमा चाहिँ पक्कै पनि बुझ्नुभयो, अय अब आय आब आदेश हुन्छ। त्यसरी करौ आब आदेश हुन्छ। गईका स्थानमा आय आदेश हुने भयो। बागर्थौ इब औका स्थानमा चाहिँ आब आदेश हुन्छ। अनि त्यसपछि चेका स्थानमा चाहिँ अय आदेश हुन्छ। औका स्थानमा आब आदेश हुन्छ। ओकारका स्थानमा अब आदेश हुन्छ। लोका स्थानमा अब आदेश हुन्छ। यसरी तपाईँहरूले ती बनाउन सक्नुहुन्छ। त्यसरी भोका स्थानमा अब आदेश हुन्छ। ओकारका स्थानमा अब आदेश भयो। औकारका स्थानमा अब आदेश भयो। अनि इक्ष्वाको ओकारका स्थानमा अब आदेश गरेर यी सम्पूर्ण वर्णहरूलाई जोड्न सक्नुहुन्छ र बारम्बार अभ्यास गर्न सक्नुहुन्छ। यसरी आजको बसाइमा हामीले इको एनर्जीका सम्पूर्ण उदाहरणहरू र प्रयोगहरू पुरा गऱ्यौँ भने विभिन्न अभ्यासहरू, इको एनर्जीका विभिन्न अभ्यासहरू पनि अभ्यास गऱ्यौँ। त्यसै गरी यचो यावा यावह भन्ने सूत्र, यथासङ्ख्य मन्देश समानम भन्ने सूत्र र त्यसका उदाहरण र अभ्यासहरूको अभ्यास गऱ्यौँ। यसलाई बारम्बार दोहोऱ्याउनु भयो भने तपाईँहरूको यो अध्ययन प्रक्रिया पक्कै पनि अगाडि बढ्छ। र फेरि अर्का सूत्र, अर्का उदाहरण र अर्का अभ्यासका साथ फेरि अर्को बसाइमा तपाईँ र मेरो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि यहाँहरू सबैलाई नमो नमः।